नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकहरू, जताततै अलपत्र लापरवाही कहाँ छैन। काम छोएर पूरा गर्न समय लगाउने कि पूरा गर्दै नगर्ने यो प्रवृत्ति झाङ्गिदो छ नेपालमा। कडा अनुगमन र कारबाहीको अभाव हरेक ठाउँमा देखिन्छ। समृद्धिको यात्रामा लागेको छ मुलुक भनेर नारा दिन नथाक्ने सरकारका संयन्त्रहरू कमजोर र जिम्मेवारहीन बन्दा जताततै संरचनाहरू अलपत्र परेका छन्। विकास निर्माणका कामहरू अपुरो र अधुरो छन्। यस्तै अलपत्र पार्ने प्रवृत्तिले मुगुको खत्याड गाउँपालिकामा दलित समुदायको हरिविजोग भएको छ। विपन्न तथा दलित समुदायको 50 घर सहित बस्ती विस्तार गर्ने योजना 2073 सालमा थालियो। तर धेरै चिसो बिते, धेरै वर्षाहरू चुहिए, धेरै गर्मीहरू कटे, तर योजना अलपत्र पर्दा चिसोमा पनि खुला आकाशलाई सिरक मानेर रात कटाउन बाध्य पारिएको छ विचाराहरूलाई। योजना बनाउँदा मुहारमा मुस्कान भरिएका विचाराहरूको अवस्था अहिले बिजोग बनेको छ। के यही हो काम गराईको पारा? मुगुको दलित बस्तीको पीडाको कथा कल 24 को आजको श्रृङ्खलामा हामी देखाउनेछौँ। यता हेटौडामा लापरवाहीको अर्को नमुना पनि भेटिएको छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 9, 12, 13 जोड्ने कुखुरेनी खोला पुल वर्षौंदेखि अलपत्र छाडिएको छ। 2073 सालमा ठेकेदार कम्पनी नागार्जुन शङ्कर मालीले 15 महिनामा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। ठेकेदार पूर्व लामाको यो कम्पनीले 2073 सालमा 4 करोड 36 लाखमा ठेक्का सम्झौता गरेको थियो। तर अझैसम्म पुल निर्माण पूरा नहुँदा धेरै स्थानीयले शास्ति पाएका छन्। ठेकेदार कम्पनीको बदमासी नियामक निकायहरूले किन टुलु हेरेर बसिरहेका हुन्? यो प्रश्न शास्ति पाउनेहरूले निरन्तर उठाउँदै आएका छन्। यो अर्को रिपोर्ट पनि आजको श्रृङ्खलामा हामीसँग समावेश हुनेछ। यस अलावा कल 24 मा यस अघि प्रसारण भएका रिपोर्टहरूको फलोअप र तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष गुनासोमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासा, कुनै समस्या तपाईँले बेहोरिरहनु भएको छ भने तपाईँ हामीलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँको समस्या समाधानका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ, गर्दै आएका छौँ। र त्यसका लागि भने हाम्रो हटलाइन यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर रहेको छ 1660 011 2424। एनसेल नम्बर रहेको छ 98 015 7 2424 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र तपाईँले उठाउनु भएका विषयवस्तु उप हामी सम्बन्धित निकायलाई प्रश्न गर्छौँ र तपाईँ स्वयंले पनि प्रश्न गर्न सक्नुहुन्छ र त्यो प्रश्न तपाईँ स्वयंले प्रत्यक्ष रूपमा आफूसँग सम्बन्धित रहेका समस्याका सम्बन्धित निकायका व्यक्तिहरूसँग राख्न सक्नुहुन्छ। त्यो मध्यस्थकर्ताको भूमिका हामी निर्वाह गर्दै आएका छौँ। र आजको कार्यक्रममा पनि तपाईँहरूले जानकारी गराउनुभएका र तपाईँहरूले उठाउनु भएका, उजागर गर्नुभएका विषयवस्तु उप हामीले काम गरेका छौँ र त्यसको रिपोर्ट पनि आज हामी प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ। र तपाईँ हामीलाई जुनसुकै बेला पनि कल गरेर आफ्ना जानकारीहरू गराउन सक्नुहुन्छ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। विकास निर्माणमा कतिसम्मको लापरवाही हुने गर्छ त्यो हामीले देखाउँदै आएका छौँ। त्यसमाथि ठेकेदार कम्पनीको सानादेखि ठुला आयोजनामा समेत लापरवाही र अनियमितताले देशका अधिकांश पूर्वाधार अलपत्र परेका छन्। आज हामी हेटौडा उपमहानगरपालिका वडा नम्बर 9, 12, 13 जोड्ने कुखुरेनी खोला पुल अलपत्र परेको प्रसङ्ग उजागर गर्दैछौँ। नागार्जुन शङ्कर मालीले ठेक्काको जिम्मा लिएको यो पुल अलपत्र हुँदा स्थानीयलाई निकै शास्ति भएको जानकारी कल 24 लाई प्राप्त भएको छ। स्थानीयको गुनासोका आधारमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। हेटौडा उपमहानगरपालिका वडा नम्बर 9, 12 र 13 जोड्ने कुखुरेनी खोला पुल अलपत्र परेको छ। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण पुल अलपत्र परेको भन्दै स्थानीयले कल 24 लाई गुनासो गरेका छन्। 2073 सालमा ठेकेदार कम्पनी नागार्जुन शङ्कर मालीले 15 महिनामा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। ठेकेदार फुर्बा लामाको यो कम्पनीले 2073 सालमा 4 करोड 36 लाखमा ठेक्का सम्झौता गरेको थियो। तर अझैसम्म पुल निर्माण हुन सकेको छैन। यो हेर्नुहोस्।
यो पुल अल्पत्र अवस्थामा हुँदा पनि सम्बन्धित निकायको ध्यान पुग्न नसकेको स्थानीयले गुनासो गरेका छन्। ठेकेदार कम्पनी नागार्जुन शङ्करमालीको बेवास्ताका कारण पुलले निर्माणको पूर्णता पाउन नसकेको उनीहरूले बताएका छन्। यति मात्र होइन, यो आयोजनामा अनियमितता भएको आशंका समेत स्थानीयले गरेका छन्। 4 वर्ष अघि पुल निर्माण हुन थालिएपछि खुसी भएका स्थानीय अहिले निराश बनेका छन्। तर पूर्वाधार निर्माणमा यस्तो लापरवाही हुँदा पनि सम्बन्धित निकाय भने मौन रहेको छ। दर्शकहरू, हेटौडाका स्थानीयले हामीलाई गुनासो गरिसके पछाडि हामीले यो विषयलाई यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र सम्बन्धित निकायसँग बुझ्ने कोसिस गरिरहेका छौँ। आखिर यति धेरै लामो समय, यति धेरै वर्ष बित्दा पनि किन यो पुल अलपत्र छाडियो भन्ने सन्दर्भमा हामी सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ र त्यसअघि हामीसँग स्थानीय जोडिनु भएको छ हेटौडाबाट। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, तपाईँको आवाज अलिकति सानो आयो। को बोल्दै हुनुहुन्छ? म गुणराज सिंह सर, गुणराज सिंह हेटौडाबाट सर। गुणराजजी, तपाईँले विशेष गरी यो पुलको बारेमा हामीले रिपोर्ट पनि भर्खरै हाम्रा दर्शकहरूलाई देखायौँ। ठेकेदार कम्पनीको लापरवाही पनि यसमा भएको भनेर भनिएको छ। यसबारे विस्तृतमा बताउनुहोस् न, पुल के कारणले अलपत्र परेको हो, किन चाहिँ यो पुल निर्माणको काम अगाडि बढ्न सकेन, यसबारे बताउनुहोस् न। सर, यो पुल चाहिँ विगत तपाईँको 2013 असारमा चाहिँ यो ठेक्का परेको थियो सर। यो हजुर, यो चाहिँ ठेक्का परे अनुसारको 2 वर्षभित्रमा चाहिँ ठेकेदार कम्पनीले चाहिँ निर्माण गरी सम्पन्न गरी चाहिँ दिनुपर्ने उनीहरूको त्यो मापदण्ड उनीहरूको नियममा थियो। तर हालसम्म पनि यो 73 असारमा चाहिँ ठेक्का परे तापनि यिनीहरूको ठेकेदार र तपाईँको विभिन्न तपाईँको योसँग जोडिएका चिजहरूको चाहिँ लापरवाहीको कारणले चाहिँ हालसम्म पनि यो पुल चाहिँ निर्माण हुन चाहिँ सकेको छैन सर। अब विशेष गरी यो पुल निर्माण नहुँदा तपाईँहरूले त्यहाँ स्थानीय, तपाईँ लगायत अन्य स्थानीयहरूले कस्तो किसिमको शास्ति बेहोर्नु परिरहेको छ? यो पुल जोडिए भने, यदि पुल यो बन्यो भने चाहिँ के कुरामा चाहिँ तपाईँहरूलाई सजिलो हुने थियो? यो हेटौडा सदरमुकामबाट चाहिँ खासै यो टाढा पनि होइन हाम्रो पदमपोखरी, यो जुन अहिले यो साबिकको तपाईँको पदमपोखरी गाविस छ। हाल तपाईँको चाहिँ हेटौडा उपमहानगरपालिकासँग जोडिएको 12 र 13 नम्बर वडा हो। खासै वडा र 12 र 13 नम्बर वडा भनेको बजारबाट तपाईँको 6 किलोदेखि 7 किलोमिटरको चाहिँ दूरीमा छ सर। खासै टाढा पनि होइन। तर पनि तपाईँको यो पुलको चाहिँ यो पुल निर्माण नहुँदाखेरि बर्खामा त तपाईँको त्यतिकै समस्या छ। बर्खा सँगसँगै हिउँदमा पनि तपाईँको चाहिँ यसमा यो बाटोबाट हिँड्ने तपाईँको चाहिँ यो सवारी साधन बाइक, यो अटो, तपाईँको विभिन्न भाडाको गाडी भाडा साह्रै समस्या छ। हजुर, ठिक छ, तपाईँसँग हामी कुराकानी गर्नेछौँ, तपाईँ होल्डमै रहनुहोला। यति बेला हामीसँग हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महत पनि जोडिने कोसिसमा हुनुहुन्छ। उहाँलाई हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ र स्थानीय सरकारको भूमिका विशेष गरी के रहन्छ यस सन्दर्भलाई लिएर भन्ने विषयमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र उहाँसँग हामी कुराकानी गर्छौँ। यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महत। उहाँलाई जोड्ने कोसिस भइरहेको जानकारी प्राप्त भएको छ मलाई यति बेला। गुणाज्यू, सुन्दै हुनुहुन्छ तपाईँ? हजुर, हामी तपाईँको नगरपालिकाका उपमहानगरपालिकाका मेयरलाई पनि सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी तपाईँहरूले पनि त्यहाँ स्थानीय सरकारको ध्यान आकर्षण गराउनु भएको छ यो विषयलाई लिएर। यो विषयको लागि चाहिँ हामीले स्थानीय सरकार, तपाईँको मेयर, नगरपालिकासँग र सम्बन्धित तपाईँको चाहिँ यो प्रदेशका मुख्यमन्त्रीज्यूको तपाईँको चाहिँ धेरै पटक हामीले तपाईँको चाहिँ धेरै पटक यो विषयमा चाहिँ हामीले कुरा उठाइसकेका थियौँ सर। यो हजुर, धेरैचोटि उठाए तापनि तपाईँको चाहिँ यो कुराको लागि सिरियसली उहाँहरूले आजसम्म पनि, किनभने तपाईँको यो बाटोबाट तपाईँको स्थानीय तपाईँको चाहिँ अब मेयर, उपमेयर, मुख्यमन्त्रीज्यू लगायत विभिन्न तपाईँको चाहिँ निकायका मन्त्रीज्यूहरू पनि तपाईँको चाहिँ प्रत्येक दिन तपाईँको हरेक दिन तपाईँको यो बाटो हिँड्नुहुन्छ। त्यो बाटो तैपनि उहाँहरूको चाहिँ त्यो पुल र त्यो ठाउँको लागि चाहिँ खासै उहाँहरूले त्यति सिरियसली चाहिँ त्यो ठाउँको लागि उहाँहरूले हेर्नु भएको छैन। हजुर, अब विशेष गरी तपाईँहरूले पनि बारम्बार घचघच्याउनु भयो र अहिले भर्खरै पनि हाम्रा साथीहरूले टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुभयो उहाँलाई र उहाँसँग कुराकानी पनि भयो हाम्रा साथीहरूको र उहाँले यस विषयमा आफू नबोल्ने भनेर बताउनु भएको छ, आफू बोल्न मान्नु भएको छैन। उहाँहरूबाट तपाईँहरूले स्थानीयहरूले कस्तो किसिमको प्रतिक्रिया पाउनु भएको छ? तपाईँहरूले कस्तो किसिमको प्रतिक्रिया यो जनप्रतिनिधिहरूको पनि त यसमा उत्तरदायित्व रहन्छ? विशेष गरी त्यो निर्माण अलपत्र ठेकेदारको चरम लापरवाहीका कारण भएको हो भने त्यसलाई सम्पन्न गराउनका लागि अब स्थानीय सरकार आइसकेको छ,
आफ्नो गाउँठाउँमा भएका पूर्वाधार निर्माणको जिम्मेवारी उत्तरदायित्व उहाँहरूको पनि रहन्छ। अब तपाईँहरूले उहाँहरूलाई प्रश्न गर्दा, उहाँहरूलाई घचघच्याउँदा, उहाँहरूलाई ध्यान आकर्षण गराउँदा कस्तो प्रतिक्रिया पाउनुभयो? अब यो विषयमा हामीले अब यो स्टार्टिङमा जुन ठेक्का परियो त्यो ठेक्का परेको अनुसार पुल सम्पन्न बेलैमा सम्पन्न गर्नेछ र गर्नुहुन्छ भन्ने हामीले आशा लिएर 2 वर्षमा खासै हामीले पनि स्थानीय तपाईँको वडा स्थानीय जनताले पनि खासै उहाँहरूले प्रेसर दिएन। जब तपाईँको चाहिँ यो 1 वर्ष 2 वर्ष र 3 वर्ष यो 4औं वर्षमा पुगिसकेपछि हामीले स्थानीय जनप्रतिनिधिसँग पनि यो विषयमा धेरैचोटि छलफल गर्यौँ, तर पनि उहाँहरूको तर्फबाट पनि खासै यो विषयमा चाहिँ त्यति सिरियसली जति चासोको रूपमा उहाँहरूले लिनुपर्ने थियो त्यति खासै चासोको रूपमा उहाँहरूले लिनु भएको छैन। त्यो दिनदेखि र हालसम्म ठिक छ गुणराजी, एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला जो निर्माण कम्पनीका ठेकेदार हुन् फुर्वालामा जोडिनु भएको छ। ठेकेदार साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब 2073 सालमा तपाईँको कम्पनीले निर्माण ठेक्का लिएको यो जुन पुलको ठेक्का छ अलपत्र छोड्नु भएको छ, के कारणले छोड्नु भएको हो ठेकेदारज्यू? हेटौडा उपमहानगरपालिका वडा नम्बर 9, 12, 13 जोड्ने कुखरेनी खोलाको पुल तपाईँको कम्पनीले अलपत्र छोडेको छ, किन छोड्नु भयो? अलपत्र छोडेको छैन सर, काम हुँदैछ सर। 2 वर्षमा तपाईँले सम्पन्न गर्ने ठेक्का सम्झौता गर्नुभयो 2073 सालमा, अहिलेसम्म काम सम्पन्न भएको छैन, काम गर्दैछौँ भनेर भनिरहनु भएको छ, के हो सर यो? होइन, हाम्रो काम भइरहेको छु। अब यो दसैँ अगाडि ढलान गर्न सबै तयारी गरेको, त्यहाँ ल्याब टेस्टको रिपोर्ट तपाईँको डन्डै र सिमेन्ट गिटी बालुवाको ल्याब टेस्टको लागि गर्दा हाम्रो थियो। त्यसले गर्दाखेरि यो तिहार सक्ने बित्तिकै हामी त्यो ढलानको लागि तयारी हुन्छौँ। हाम्रो अब धेर काम छैन सर, हाम्रो 70-80% काम सक्यो। अब ठेकेदारज्यू, हेटौडा उपमहानगरपालिकाका मेयरसँग पनि हामीले कुराकानी गऱ्यौँ र उहाँले, मेयर साहबले पनि तपाईँलाई बारम्बार यो विषयमा भन्दा म थकित भइसकेँ, म हारिसकेँ भन्ने किसिमको जवाब उहाँले दिनुभएको छ। तपाईँ त हेटौडा उपमहानगरपालिकाका मेयर भन्दा पनि निकै बलियो देखिनु भएन। अब उहाँले कुन आधारले भन्यो त्यो कुरो उहाँलाई तपाईँलाई बारम्बार उहाँले भन्नुभएको छ, यस विषयलाई लिएर उहाँले बारम्बार तपाईँप्रति गुनासो गर्नुभएको छ। त्यति गर्दा पनि तपाईँले यो निर्माण सम्पन्न गर्नुभएको छैन, लापरवाही गरिरहनु भएको छ, पूर्वाधार निर्माणको जिम्मा लिनुहुन्छ तर समयमा सक्नुहुन्न सर, के हो सर यो पारा? होइन, काम हुँदैछ, काम सक्छौँ। हाम्रो अब यो अथरले हामी यो पुस मकन्दसम्मको हाम्रो काम सक्छौँ। त्यो काममा हो, उहाँले अब मेयर साहबले के भन्यो कसो भन्यो त्यो कुरो म भन्न चाहदिनँ, कामको कुरो हाम्रो हो। सर, मेयर साहबको कुरा मात्र होइन ठेकेदारज्यू, यहाँ स्थानीयले पनि गुनासो गरेका छन्, तपाईँको कम्पनीले चरम लापरवाही गरेका कारणले यो 2 वर्षमा तपाईँले सक्नुपर्ने यो निर्माण सम्पन्न किन सक्नु भएन, के कारणले भएन भन्नुहोस् त, बताउनुहोस् त। अब यो पहिले सुरु सुन्नुहोस्, यो डिटेलमा जाने भने पहिले यो जिल्ला विकास समिति अन्तर्गतको ठेक्का हो, अनि राज्यको पुनर्संरचना गर्न गरेकोले गर्दाखेरि हाम्रो 1-1.5 वर्ष काम रोकिएको हो। त्यसपछि काम सुचारू भएको छ। अहिले हाम्रो काम अन्तिम चरणमा पुगिसकेको छ हाम्रो, बुझ्नुभयो होइन? हामी सम्भावित हामी यो पुस मौसमसम्म हाम्रो काम सकिन्छ। अहिलेसम्म तपाईँले कति बजेट खर्च गरिसक्नुभयो, कति बजेट लिनुभयो सर? हजुर, कति बजेट लिइसक्नुभयो अहिलेसम्म, कति पैसा खर्च गर्नुभयो? बजेट हजुर, कति पैसा खर्च गरिसक्नुभयो अहिलेसम्म? त्यो त बजेट त एकदिनमा ठ्याक्कै भएन। हामीले 60% चन्जुनको हाम्रो काम सकेपछि जति हामीले काम सक्छ त्यतिको बजेट आउँछ। अब तपाईँहरूले काम गर्नुभएको छ कि छैन भनेर प्रत्यक्ष रूपमा हामीसँग यति बेला स्थानीय पनि जोडिनु भएको छ। गुणराजजी सुन्दै हुनुहुन्छ? हजुर, सुनिरहेको छु। ठेकेदारज्यूले त भन्नुहुन्छ यति बेला काम गरिरहेका छौँ, अन्तिम चरणमा पुगेको छ भनेर भन्नुहुन्छ। त्यहाँ के कति काम भएको पाउनु भएको छ? ठेकेदारज्यूले कतिको काम गर्नु भएको छ? तपाईँहरू त त्यहाँको स्थानीय पनि हुनुहुन्छ, प्रत्यक्ष रूपमा देखेको कुरा बताउनुहोस् त। उहाँले अहिले भन्नुभयो कि पुस मसान्तभित्रमा हामी काम सघाउँछौँ भनेर भन्नुभयो। हजुर, यो तपाईँको चाहिँ पुस मसान्तसम्म उहाँहरूले काम त सक्नुहुन्न, त्यो कन्फर्म हो। किनकि अहिले तपाईँको चाहिँ उहाँहरूले काम गर्ने मान्छे एकजना पनि त्यहाँ छैन। काम विषयमा चाहिँ रड बिछाउने काम गर्दा गर्दै दिल्लीमा चाहिँ रड बिछाएको कामले चाहिँ छोडेर हिँडेको छ। जहाँसम्म लाग्छ अब हामीले सुने अनुसार त्यो तपाईँहरूलाई इन्फर्मेसन हामीले अस्ति दिने बेलामा के अनुसार चाहिँ उहाँ पूर्व लामाज्यूले चाहिँ जुन रड जुन ठाउँबाट ल्याउनु भएको छ त्यो ठाउँमा उहाँले चाहिँ सर्ट चेक दिएको हिसाबले र काम गर्ने मान्छेलाई चाहिँ समयमै उहाँले पैसा चाहिँ र तलब भत्ताहरू चाहिँ तलबहरू चाहिँ नदिएको कारणले चाहिँ काम छोडेर हिँडेको भन्ने कुरा चाहिँ हामीले सुनेको।
यो हिसाबले पुस मसान्तको भित्रमा उहाँले काम त सम्पन्न गर्न सक्नुहुन्न। यस्ता कुरा त यस्ता भाषा र तपाईँको चाहिँ कुराहरू उहाँले धेरैचोटि 4 वर्षदेखि गरिराख्नु भएको छ र गर्दै पनि हुनुहुन्छ। पूर्वज्यू सुन्दै हुनुहुन्छ ठेकेदार साहब? मैले सुने सर यो कति ठग्नुहुन्छ सर? कति ठग्नुहुन्छ? अन्य कति ठाउँमा ठग्नु भएको छ यो बताउनुहोस् त। 2073 सालदेखि निर्माण जिम्मा लिएको अहिलेसम्म तपाईँले सम्पन्न गर्नु भएको छैन। 4 वर्ष बितिसक्यो सर। कति ठाउँमा ठग्नु भएको छ तपाईँले यसरी? मेरो कुरा सुन्नुहोस्, उहाँको यहाँ यो जुन व्यवसाय गर्दाखेरि जुन पैसा दिएको छैन अनि नदिएर छोडेको भनेको उहाँको झुटो आरोप हो। त्यो आरोप कुनै चुक नभएको कुरो हो। रहेको के हो भने हामीले डन्डीदेखि ल्याएर सबै हामीले गरिसकेपछि त्यहाँ डन्डीको ल्याब टेस्ट र तपाईँको गिट्टी बालोको ल्याब टेस्ट अनि तपाईँको मिक्स डिजाइनको ल्याब टेस्टले गर्दाखेरि हाम्रो काम रोकेको। अहिले त्यो ल्याब टेस्टको 24 गते हामीले सबै लिएर आइसकेका छौँ। हामी 5-6 गतेदेखि 7 गते 10 गते भित्रमा हामी त्यो ढलान तयारी गर्छौँ। तर स्थानीयले बताए अनुसार जो प्रत्यक्ष रूपमा तपाईँको काम हेरिरहेका छन्, तपाईँको कामको निगरानी गरिरहेका छन्, तिनले बताए अनुसार पुस मसान्तसम्म त काम सकिन्न। तपाईँले त यो झुटो बोल्नुभयो भनेर भनिरहेका छन्। सक्नुहुन्छ काम? होइन, जुन हाम्रो तलको जुन खोलाको जुन तलबाट जुन गाह्रो कामहरू हाम्रो सबै सकिसक्यो। अब माथिको ढलानको काम हामीलाई त्यस्तो गाह्रो छैनौँ। हामी यो अहिलेको समयभरिमा हाम्रो काम सकिन्छ। सक्नुहुन्छ? पक्का सक्नुहुन्छ? पक्का सकिन्छ। यति मात्र होइन सर ठेकेदारज्यू, तपाईँलाई त्यहाँ निर्माणको ठेक्का दिइयो तर तपाईँले निर्माण सम्पन्न नगरेर अलपत्र छोडेर त्यसमा तपाईँले अनियमितता गर्नुभएको समेत यति बेला स्थानीयले आरोप लगाएका छन् सर। होइन, अनियमित भनेको कस्तो हो? अनियमित भनेको मैले बुझ्दैन होइन। अनियमित भनेको कस्तो खालको काम ढिलो सर? अनियमितता भनेको तपाईँले त्यहाँ जतिको ठेक्का लिनुभएको हो नि सर, त्यो अनुसार तपाईँले काम नगरेर त्यहाँ पैसा खानुभएको भन्ने कुरा आरोप पनि लागेको छ सर। त्यस कारणले तपाईँले अलपत्र छोड्नुभयो भन्ने कुरा। सुन्नुहोस् सर पत्रकारज्यूहरू, तपाईँले पनि एउटा कुरा बुझ्नु, पैसा कसरी खानिन्छ? पैसा ठेक्का लिएपछि ठेक्काको काम नगरिकन सर कामै गर्नुहुन्न, कमसल सामग्री प्रयोग गर्नुहुन्छ भनेको समयमा तपाईँहरू ठेक्का सम्झौता अनुसारको काम सम्पन्न गर्नुहुन्न सर। यति धेरै लापरवाही गर्नुहुन्छ। एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले काम ढिलो भयो, त्यसको लागि विभिन्न कारणले ढिलो भयो। कहिले हाम्रो कारणले ढिलो भयो, कहिले राज्यको कारणले ढिलो भयो। अरू कति ठाउँमा तपाईँहरूले ठेक्का लिनु भएको छ यसरी? तर जुन पैसा खाएको छ भने अनियमित भनेको त्यो झुटो हो। त्यसको लागि म सहमत छैन होइन। त्यसको लागि चाहिँ तपाईँहरूले जुन आरोप लागेको छ त्यो कुरामा म सहमत छैन। यो हामीले लगाएको आरोप होइन सर, तपाईँले त्यहाँ काम नगरिसके पछाडि स्थानीयले लगाएको आरोप हो सर। होइन, हामीले लगाएको आरोप होइन तपाईँलाई। हिनामिना गर्यो पैसा हामीले कसरी हिनामिना गर्न सकिन्छ? त्यो एउटा राज्यको अङ्ग, राज्यको बिल बनेर काम गरेर मात्रै त्यसले काटेर। ठेकेदारज्यू यति बताउनुहोस् तपाईँहरूको समस्या चाहिँ के हो खासमा? तपाईँहरू जहिले पनि यसरी ठेक्का लिने, ठेक्का सम्झौता गर्ने, ल समयमै सम्पन्न गर्छौँ भनेर तपाईँहरू बजेट पनि निकासा गर्ने, तर समयमा सम्पन्न नगर्ने, यसरी राज्यका पूर्वाधारहरू तपाईँहरू यसरी अलपत्र छोडिदिने, तपाईँहरूलाई केही मतलबै हुँदैन सर? यो हाम्रो समस्या के हो? मतलब नभएको भए त्यो काम नहुने कुरा होइन। मतलब हामीसित छौँ, तर टेक्निकल रूपमा केही न केही समस्या हुन्छ। जस्तै यो हामीले दसैँ अगाडि नै ढलान गर्ने सबै रेडी गर्दाखेरि त्यहाँ काम सुचारू बनेर ढलान गर्न तयारी हुँदाखेरि त्यहाँ तपाईँको ढलान गर्दाखेरि अफिसबाट हामीलाई चिठी काट्यो। ल्याब टेस्ट र डन्डीको ल्याब टेस्ट, गिट्टी बालुवा अनि मिक्स डिजाइनको हामीलाई रिपोर्ट चाहिन्छ। 24 गते हामीले त्यो मिक्स डिजाइनको जुन रिपोर्टहरू लिएर आएको छ। हामी यो छठपछि लगत्तै हामीले त्यो ढलान गर्न तयार छौँ। हामी यो पुस मसान्तसम्म हाम्रो त्यो काम सम्पन्न हुन्छ। पुस मसान्तसम्म तपाईँहरू सक्नुहुन्छ नि त? हामी 3 महिनाभित्रमा हाम्रो त्यो काम सक्छ। ठ्याक्कै बताउनुहोस् है, यो झुटो कुरा चाहिँ नबताउनु होला फेरि, किनभने धेरै स्थानीय दर्शकहरूले हेरिरहेका छन्। तपाईँले बोलेको कुरा पनि यति बेला रेकर्ड भइरहेको छ। 3 महिनाभित्र ठ्याक्कै सक्नुहुन्छ भने यो मुलुकमा व्यवसायहरूलाई मात्रै तपाईँको गलत ठानिन्छ। किनभने अफिसबाट अप्ठ्यारो हुनसक्छ, स्थानीय तहबाट अप्ठ्यारो हुनसक्छ, तपाईँको टेक्निकल रूपमा तपाईँको यो डिजाइनहरूमा मिस्टेक हुनसक्छ। तर त्यसलाई चाहिँ सम्बन्धित निकायहरूले नहेरेर के भन्छ भने ठिक छ त्यति धेरै परसम्म नजाउँ ठेकेदार साहब। तपाईँले जुन बताउनु भएको छ अबको 3 महिनासम्म यो सम्पन्न हुन्छ वा हुँदैन ठ्याक्कै बताइदिनु। होइन, त्यो हुन्छ। त्यो तपाईँको यो 3 महिनाभित्र हाम्रो कम्प्लिट काम सक्छ। त्यो भित्रमा हामी अब आउने बर्खामा त्यहाँको जनता तपाईँको पुलमाथिबाट हिँड्न पाइन्छ। तर स्थानीयले भनिरहेका छन् तपाईँले सक्नुहुन्न, त्यो सम्पन्न गर्न सक्नुहुन्न भनेर आशंका गरिरहेका छन्। यो आशंका गर्नुको पछाडि के कारण हुन सक्छ त? त्यो त यसो भयो,
किनभने त्यो गर्नु स्वाभाविक कुरा हो। किनभने उहाँहरूको ठाउँमा म भए पनि मैले पनि गर्न सक्छु होला। किनभने तपाईँको 73-74 जुन ठेक्का ल्याइसकेपछि स्थानीय तहको चुनाव भइसकेपछि केही वर्ष रोकियो। त्यसपछि यो कोभिड-19 जुन यो उसले पनि अलिकति केही प्रभावी पर्यो, त्यसले गर्दाखेरि आशंका गर्ने स्वाभाविक कुरा हो। तर हामी त्यो जुन समयभित्रमा हामीले काम सम्पन्न गर्न सक्छौँ। अब आउने बर्खामा त्यो ठाउँको बासिन्दाहरू, त्यहाँको जनता समुदायहरू हिँड्न पाइन्छ। ठेकेदार साहब, तर अब जुन काम तपाईँहरूले गरिरहनु भएको छ, जुन पुल निर्माण तपाईँहरूले गरिरहनु भएको छ, त्यो पुल उपभोग गर्ने स्थानीयलाई तपाईँहरूको कामबाट ढुक्क बनाउन नसक्नु त तपाईँहरूको काममा पनि केही कमजोरी छ भन्ने त प्रश्नै देखिन्छ नि सर। यो बुझ्न सजिलो त बुझ्नै सजिलो हुन्छ एकदमै। एउटा कुरो हेर्नुहोस्, केही कुरो हाम्रो तर्फबाट गल्ती गयो होला। त्यो गल्ती किनभने हामीले उसो गर्नु जरुरी पनि छ, गर्छौँ पनि हामी, बुझ्नु भएन। तर यद्यपि के चाहिँ बुझ्नु पर्यो भने तपाईँहरूले सम्पूर्ण काम चाहिँ व्यवसायले नै गल्ती गरेको भन्ने कुरामा चाहिँ म मान्दिनँ। किनभने डिजाइनको कारणले तपाईँ त्यहाँ गएर जान सक्छौँ, डिजाइन चेन्ज भएर अर्को डिजाइन लिएर हामीले काम गरेको छौँ हामीले। अनि त्यसपछि थप तपाईँको काम गर्ने क्रममा प्राविधिकरणहरूले केही समस्याहरू भएको छ। अब त्यो सबै हल भइसक्यो। हामी सम्भावित तपाईँको हामी 10 गतेभित्र, 10 गतेभन्दा अगाडि नै नभए 10 गतेभित्र हामी त्यो आधी ढलन सक्छौँ। त्यसपछि हामी पुसको 15-16 गते अर्को ढलन सक्छौँ। त्यसपछि हाम्रो त्यो पुलको काम सम्पन्न। तर अब यो छिटो सक्ने नाममा चाहिँ तपाईँहरूले एकदमै कमसल सामग्री प्रयोग गरेर यसरी निर्माण सम्पन्न गरेर त्यो जिम्मा लगाइदिने त होइन नि। आफ्नो काम पन्छिने त्यो किसिमको हिसाबले तपाईँहरू 3 महिनाभित्रै सकिदिन्छौँ भन्ने त्यो खालको त होइन नि, एकदमै कमसल सामग्रीहरू प्रयोग गरेर। होइन, एउटा कुरा हजुरलाई के जानकारी गर्छौँ, मेरो घर पनि हेटौँडै हो, म पनि स्थानीय हो। किनभने त्यसले तपाईँको कमसल सामान राखेर त्यहाँ पुल निर्माण गऱ्यो भने मेरो पनि दायित्व हो। किनभने स्थानीय हो म। त्यस कारणले हामीले कुनै पनि तपाईँको त्यो क्वालिटीमा हामी कम्प्रोमाइज गर्दैनौँ। घाटा फाइदा जे भए पनि तपाईँको पुललाई हामीले क्वालिटी दिन्छौँ, त्यो कुरामा ढुक्कै हुँ। हस् पूर्वाजी, समय र जानकारीका लागि धन्यवाद। र यो विषयलाई हामी तपाईँले भन्नुभएको छ 3 महिनाभित्रै त्यहाँ यो पुल निर्माण सम्पन्न हुन्छ र स्थानीयले पुलको बाटो प्रयोग हुँदै मजाले हिँड्न ओहोरदोहोर गर्न पाउनेछन् भनेर तपाईँले जुन किसिमको प्रतिबद्धता गर्नुभएको छ यो रेकर्ड छ। हामी यस विषयलाई गम्भीरताका साथ पक्कै पनि आगामी दिनमा फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, थ्याङ्क यू। दर्शकहरू, उहाँ त्यति बेला हामीसँग नागार्जुन शङ्करमालीका सञ्चालक ठेकेदार फुर्वा लामा, उहाँकै ठेक्कामा यति बेला उक्त पुल निर्माण भइरहेको छ र 2073 सालदेखि निर्माण भइरहेको पुल 4-5 वर्ष बित्यो, अहिलेसम्म बनेको छैन। त्यहाँ स्थानीयले गुनासो गरिसके पछाडि हामीले यस विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस गरेका हौँ र यो विषयलाई हामी आगामी दिनमा फेरि पनि फलोअप गर्नेछौँ भन्दै आजको अर्को विषय, 2073 सालमा मुगुको खत्याड गाउँपालिकामा दलितहरूको बस्ती विस्तार गर्ने सम्झौता भयो। विपन्न तथा दलित समुदायको 50 घर सहितको बस्ती विस्तार गर्ने योजना थियो। तर सम्झौता भएको 5 वर्षमा सम्पन्न गर्ने भनिए पनि अझैसम्म बस्ती विस्तारको त परको कुरा एकजनाले शिर लुकाउने छानो समेत पाउन सकेका छैनन्। मुगुका स्थानीयको गुनासो समेटिएको यो रिपोर्ट हेर्नुहोस्। मुगुको खत्ल्यान्ड गाउँपालिका वडा नम्बर 2 गण्डे खोलामा दलित समुदायको बिचल्नी भएको छ। 2073 सालमा 5 वर्षभित्र सम्पन्न गर्ने गरी 50 घर परिवारको बस्ती विस्तार गर्ने सम्झौता गरिएको थियो। तर अझैसम्म पनि ती विपन्न दलित समुदायको बस्ती विस्तार हुन सकेको छैन। खत्याड गाउँपालिका वार्ड नम्बर 2 मा जुन गाउँपालिकाले पहिला 5 वर्षसम्म 50 वटा घर बस्ती विस्तार गर्ने भनेर चाहिँ 73 सालमा भनेको थियो। हजुर, अहिलेसम्म चाहिँ खत्याड गाउँपालिकाले चाहिँ अब त्यो अनि 97 लाख रुपियाँ चाहिँ निकासा गरेर त्यो बिल भरपाई नभएको उठाएर समितिहरूले कहाँ गरे के फाले होइन, त्यसको केही सर्वसाधारणलाई थाहा पनि छैन। हजुर, त्यसको एकदमै खोजी नीति गरिदिनु पर्यो भन्नको लागि मैले चाहिँ गुनासो गरेको। 50 घर सहित बस्ती विस्तार गर्ने भनिए पनि अहिलेसम्म 5-6 वटा घरका लागि मात्रै निर्माणको काम भएको छ। तर त्यो पनि अल्पत्र अवस्थामा छ। यति मात्र होइन, बस्ती विस्तारका लागि बनाइएको समितिको समेत लापरवाहीका कारण दलित समुदायले अझैसम्म पीडा भोग्नु परेको स्थानीयको भनाइ छ। कङ्ग्रेसका पैसा पनि पाएका छैनन्, जग्गाहरू मर्यो, बोकाका पैसा पनि पाएका छैनन्, गाडाको अझ चट्टानहरू पनि पाएका छैनन्।
3 वर्ष भयो 3 वर्ष भयो अब 3 वर्ष भइसक्यो घरहरु पनि तयार भएछन् घर पनि तयार भएका छैन 5 वर्षभित्र फाइनल गर्ने भने गाउँपालिकाले पनि 5 वर्षभित्र फाइनल भए पार्टीबाट कुरा गर्छन् यिनीहरू 3 वर्षदेखि बस्ती हुँदैछ भनेर कहीँ इन्डिया पनि भाग्यो भने दायाँ बायाँ पनि लाग्यो भने हाम्रो घरको काम पाइने अन्य पैसा भइजाने घर लागिजाने भनेर काम गरिरहेको छौँ अहिलेसम्म कसैले काम मात्र गरेको छौँ दाम भन्ने देखाएको छैन त्यसै पनि खान लगाउन समस्या हुने बालबच्चा पढाउन समेत मुस्किल हुने दलित समुदायका यी परिवारलाई बस्ती विस्तारको सपना मात्र देखाइयो तर कहिलेसम्म बस्ती विस्तार भइसक्छ यसबारे यो समुदाय अझै पनि अनभिज्ञ छ यति मात्र होइन बस्ती विस्तारका बेला काम गरेका कामदारले समेत पैसा पाउन नसकेको गुनासो गरेका छन् 50 घर निर्माण भनेका हुन् अहिलेसम्म 5 घर 6 घरका मात्रै ती कलम ठडेका छन् अहिलेसम्म केही छैन यिनीहरु सार्वजनिक सुनाइ पनि गरेका छैन यिनीहरूले के हो यो हामीले बुझ्नै सकेका छैनौं समितिको कमजोरी हो कि अथवा गाउँपालिकाको कमजोरी हो कि बस्ती विस्तार मात्रै छ अहिले नामनामा काम अगाडि भयो अब अहिलेसम्म जनताले गरेको अहिलेसम्म शरम पनि पाएकै नै अनि कति लाग्यो कति हो हामीसँग अहिले थाहा पनि छैन 47 लाख रुपैयाँ निकास भएको है त्यति भने मात्रै हामीले सुनिया हो मात्रै देखिएन तपाई समिति भित्र रहनु भएको समिति भित्र भइकिन पनि काम छैन मुगुका खत्ल्याट गाउँपालिकाका दलित समुदायको पीडा त एक उदाहरण मात्र हो राज्यले पनि पिछडिएका विपन्न तथा दलित समुदायलाई हर क्षेत्रमा विशेष प्राथमिकता दिँदै आएको छ तर अधिकांश दलित समुदाय राज्यबाट पाउने सेवा सुविधाको पहुँचमा पुग्न सकेका छैन त्यसका पछाडि विभिन्न कारण रहेको जानकारहरूको भनाइ छ दलित समुदायका नाममा राजनीति गर्ने र यो वर्गका नाममा फाइदा मात्र उठाउनेहरूका कारण धेरै विपन्न दलित वर्गको उत्थान हुन सकेको छैन दर्शकहरू यस विषयमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ यति बेला मुगुका दलित समुदायबाट प्राप्त गुनासोका आधारमा हामीले रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौँ 50 घर सहितको बस्ती विस्तार गर्ने भनेर आश्वासन दिइयो तर काम पनि थालियो तर 4-5 घरभन्दा बढीका लागि निर्माण कार्यभन्दा बढी त्योभन्दा बाहेक अन्य केही पनि काम अगाडि बढ्न सकेको स्थिति छैन यस विषयमा हामी थप जानकारी दिन्छौँ यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ नमस्कार को बोल्दै हुनुहुन्छ हजुर नमस्कार खतरा गाउँपालिका वार्ड नम्बर 2 बाट म हजुरको शुभ नाम मेरो नाम चन्द्रमल बियाल नाम के बताउनु भयो चन्द्रमल बियाल चन्द्रजी यो बस्ती विस्तार किन हुन सकेन हुन त हामीले रिपोर्टमा पनि प्रस्तुत गर्यौँ आम दर्शक महानुभावहरूलाई देखायौँ तपाईँ लगायत थुप्रै स्थानीयको त्यहाँ गुनासो छ दलित समुदायका व्यक्तिहरूको किन हुन सकेन यसबारे अलिकति विस्तृतमा बताउनुहोस् त यो गाउँपालिकाले त अब बस्ती विस्तार चाहिँ हुन्छ भनेर भनेको थियो अब किन भएन कसरी भएन भन्ने कुराहरू त अब गाउँपालिका र अब समितिहरूलाई थाहा होला हजुर त्यसपछि गएर के हो भन्दाखेरि 97 लाख रुपियाँ अब उठाइसकेपछि अब त्यो रुपियाँको वाल पास समेतको रुपियाँ चाहिँ निकासिसकेपछि त्यो रुपियाँ कहाँ फाले के गर्यो समितिहरूसँग थाहा होला सर्वसाधारणहरूलाई थाहा छैन अब त्यो रुपियाँ चाहिँ कहाँ लगानी गरे के गरे होइन सबै त्यो चाहिँ एउटा मापदण्ड नभएको एउटा वालपेपर वाल प्लेट समेतको रुपियाँ निकास गरेर होइन 97 लाख रुपियाँ अब त्यो रुपियाँ सर्वसाधारणलाई त अब एउटा काम गराउनको लागि त पैसा केही काम गरेको पैसाहरू दिनु पर्यो हैन हजुर चन्द्रजी यो बस्ती विस्तार कुन ठाउँमा हुन लागेको हो वडा नम्बर 2 भित्रै हो खतर गाउँपालिका वार्ड नम्बर 2 गाडेखोला दलित विस्तारको लागि गाडेखोलाका लागि हजुर हजुर 50 घरको घरसहित बस्ती विस्तार गर्ने भनियो तर अहिलेसम्म त्यहाँ 5-6 भनौँ न 5-6वटा घरको लागि मात्रै निर्माण कार्य अघि बढेको र त्यो पनि अल्पत्र अवस्थामा रहेको भनेर जानकारी प्राप्त भएको छ त्यसबारे पनि बताउनुहोस् न 5-6 घर भएको छैन सर 50 घर निर्माण गर्ने भनेको त्यसपछि त्यो जग्गासग्गाको फिल्ड सिटले खारियो हजुर फिल्ड सिटले खारिसकेपछि अनि त्यसमा अनि सरी अब मापदण्ड कुनै इन्जिनियर नआएर समितिले नै आफै चाहिँ त्यो एउटा मापदण्ड तयार नगरेर अब समितिले आफै चाहिँ उ गरेर अब त्यसपछि खाल्डा खुनेर त्यो पिलर हालियो हजुर पिलर हालिसकेपछि त्यो पिलर पनि हालेको पैसा पनि पाएको छैन तर पिलर मात्रै गाडेको छ तर किनभने त्यहाँ वाल पार्ट समेतको चाहिँ दिन भरपाई उठाएर 97 लाख रुपियाँ निकास गरिसकेको रहेछ
हजुर, अब 2073 सालमा नै विशेष गरी यो बस्ती विस्तार गर्ने भन्ने योजना रहेछ र 5 वर्षभित्र सकाउने भन्ने किसिमको योजना पनि रहेछ, तर अहिलेसम्म सम्पन्न भएको छैन भनेर भनिएको छ। यसबीचमा अब स्थानीय सरकार पनि पछि आयो। स्थानीय सरकार आइसके पछाडि उहाँहरूले कस्तो किसिमको पहल गर्नुभयो? उहाँहरूबाट कुनै किसिमको पहल भएन? त्यो पहल नै स्थानीय सरकारले जरुर घर बस्ती पनि छ अनि त्यसपछि उ गर्नुपर्छ, बस्ती सार्नुपर्छ भने स्थानीय सरकारको यो पहल हो सर, हैन? हजुर हजुर। किनभने पनि पहिला थियो नि स्थानीय सरकारको गाउँपालिका अध्यक्षले अब एउटा किनभने कि अब एउटा दलित बस्ती विस्तार छ, अब यसलाई एउटा बस्ती गर्यो भने चाहिँ यहाँ पहिला एउटा जोखिम पनि छ, बस्ती विस्तार गर्नुपर्छ भनेर गाउँपालिका अध्यक्षको नै यो अध्यक्षले नै गर्नुभएको, उहाँले चाहिँ नि गर्नुभएको भइसकेपछि उहाँले गर्नुभयो। चन्द्रजी एकैछिन होल्डमा रहनुहोला। हामीसँग कत्याड गाउँपालिकाका उपाध्यक्ष जयानन्द रावल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँसँग बुझ्छौँ थप यस बारेमा र तपाईँहरूको गुनासोका बारेमा उहाँहरूसँग प्रश्न गर्ने कोसिस गर्छौँ, उहाँहरूबाट थप यस विषयमा थप जानकारी लिने कोसिस गर्छौँ। उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। हजुर, अब यो तपाईँको गाउँपालिकाबाट विशेष गरी दलित समुदायका व्यक्तिहरूले गुनासो गरिरहेका छन्। 50वटा घर सहितको बस्ती विस्तार गर्ने भनेर भनियो, तर 5 वर्ष बितिसक्दा पनि अहिलेसम्म ती दलितहरूको पीडा जहीँको त्यही छ। हजुर, दोस्रो वर्षदेखि सञ्चालन गर्न सुरु गरेको हामीले। हजुर, हामी कहाँ थोरै भयो अनि अब त्यहाँ अलिकति स्ट्यान्डर्ड तरिकाका घर बनाउनको लागि हामी तयार गर्न गरेपछि राम्रै गरौँ, अब त्यत्तिकै अब त्यस्तो खाले किन गर्ने भन्ने हो। हजुर, त्यसकारण बजेट धेरै लाग्ने भयो, सरिया सिमेन्ट अनि अब विशेष गरी अरू मेटेरियलहरू तलैबाट ल्याउनु पर्ने, हिउँ आइजाने बर्खा। स्ट्यान्डर्ड भन्नाले कस्तो उपाध्यक्षज्यू? एकदमै बगैदा टाइल साइल लागेको, लेन्टर छाएको, मजाले त्यो इटा सिटा बलियो भएको त्यस्तो किसिमको बनाउन खोज्नु भएको हो कि के हो? हजुर, ढलान घर पिलरवाला। हजुर। किन बन्न सकेन अहिलेसम्म? बजेट स्रोत कम भयो। हामी कहाँ 10 करोडको बजेट विनियोजन गरिएको भनेर भनिएको छ। 10 करोड बजेट विनियोजन गरिएको भनेर भनिएको छ। यो बजेट कहाँबाट कसरी विनियोजन भएको यसबारे बताउनुहोस् त म्याम। यो वाइजेट कुरा हो। अहिलेसम्म त्यो 92,000 मात्रै गएको छ त्यहाँ, के अरे 92 लाख मात्रै गएको छ त्यहाँ बस्ती विस्तारका लागि भनेर भनिएको छ, जसमध्ये केही पैसा निकासा भइसकेको र त्यो पनि कहाँ कसरी खर्च भयो भन्ने बारे ती दलित समुदायहरू अनभिज्ञ रहेको भनेर यति बेला गुनासो गरिरहेका छन् म्याम। त्यहाँ अहिलेसम्म 92 लाख मात्रै गएको छ अनि त्यही अनुसार त्यहाँ अहिलेसम्म त्यति बराबरको काम भइरहेछ। हजुर, त्यो अनुसार हामीले काम गरेको 10 करोड भन्ने कुरा त्यो अब यो उपाध्यक्ष जस्तो अब यो गाउँपालिकाकै मात्र आयोजना हो कि अथवा प्रदेश सरकार संघीय सरकारले पनि यसमा यो आयोजनाका लागि सहयोग गरेको हो? यो गाउँपालिकाको मात्रै हो। गाउँपालिकाको मात्रै हो। हजुर, ठिक छ। हामीसँग स्थानीय पनि जोडिनु भएको छ, उहाँको कुरा पनि सुन्छौँ है। चन्द्रजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। बताउनुहोस् त त्यहाँको समस्या के हो, तपाईँहरूले कस्तो किसिमको अपेक्षा गर्नुभएको हो र यो बस्ती विस्तार किन हुन सकेन? सँगसँगै उपाध्यक्षज्यू पनि हामीसँग जोडिनु भएको छ, उहाँहरूले पहल गरिरहनु भएको छ कि छैन, के हो यसबारे बताउनुहोस् त। 97 लाख रुपियाँ चाहिँ बिल भरपाई एउटा गाउँपालिका भइसकेपछि, एउटा मापदण्ड गाउँपालिकाको एउटा स्थानीय सरकार भइसकेपछि यहाँको चाहिँ बस्ती विस्तारको एउटा मापदण्ड बनाएर होइन, एउटा अनि जति जनशक्ति लगाएर अब त्यहाँको घरको मापन बनाएर होइन त्यसपछि निर्माण गर्ने हो। गाउँपालिकाले अब पहिला समितिले चाहिँ पिलर काट्यो आफै, अहिले चाहिँ पिलर भटाभट काटिरहेको होइन। अब त्यसको लागि अब एउटा अस्ति इन्जिनियर साथ आउनुभयो र के भन्नुभयो भने कि 97 लाख वाल पार्ट समेतको 97 लाख रुपियाँ निकासा भइसकेका छ, त्यो रुपियाँ कहाँ थाले के गरे भन्ने कुराहरू उहाँ इन्जिनियर साहबले चाहिँ आएर भर्खरै अस्ति गर्नुभयो। इन्जिनियर साहब आउनु भएर के भन्नुभयो भने चाहिँ यो घर मापदण्ड अनुसार हुँदैन, यो हुँदैन, यो सरिया काट्नुपर्छ भनेर फेरि पिलर हालेका घरहरू त्यो सबै सरिया काट्न लगाएर फेरि त्यो बजेट त्यत्तिकै त्यहाँ खेर गइरहेछ, लागत खेर गइरहेछ। 97 लाख रुपियाँ वाल पार्ट समेतको चाहिँ कुन इन्जिनियर आयो, कसले चाहिँ त्यो बिल भपाई उठाएर अनि 97 लाख रुपियाँ कसरी त्यो कसलाई दियो, कहाँ थालियो भन्ने कुराहरू हामीलाई थाहा छैन। उपाध्यक्षज्यू सुन्दै हुनुहुन्छ? 97 लाख रुपियाँ यो त राज्य कोषको दोहन जस्तै भयो। उहाँको स्थानीयको कुरालाई आधार मान्ने हो भने यो पैसा त व्यर्थ गयो म्याम, राज्यको यत्रो लगानी होइन। यो
अब 50वटा घर बनाउने भन्ने भयो। भइसकेपछि त्यहाँ अहिले सरिया सिमेन्ट ढुङ्गा त्यहाँ जाने अनि मेटेरियल लिनलाई बाटो सबै गर्दासम्म भएको हो त्यो बजेट चाहिँ। म पनि अनुगमनको अब संयोजक हो, मैले पनि अनुगमन गरिरहेको छु, मैले पनि हेरेको छु। अनि त्यही अनुसारको अब त्यो मेटेरियल पुगेपछि त अनि हामीले भन्नु पर्यो अब त्यहाँ सरिया सिमेन्ट तयार छ र पिल्लर पनि गाडिसकेको छ। तर त्यो मापदण्ड विपरीत भयो भनेर त त्यो काट्न लागि रे त म्याम। मापदण्ड विपरीत भनेको हाम्रै इन्जिनियरले बनाए इस्टिमेट हो। अहिले आएर अब कसले हिजो आज गरे म थाहा पाउँदिनँ जान्दिनँ। यहाँभन्दा अघि चाहिँ हामी आफैले बनाएको इस्टिमेट हो, हाम्रै इन्जिनियरले बनाएको इस्टिमेट हो। हामीले नै यस्तै बनाउने भनेर त दिएको निर्देशन अनुसार गरिएको थियो। तर हिजो आज काटियो भन्ने कुरा आयो, त्यो कुरा त मलाई जानकारी भएन। उपाध्यक्षज्यू, अब यो बताउनुहोस्, जो 50 घर सहित तपाईँहरूको बस्ती विस्तार गर्ने योजना छ, ती दलित समुदायहरूका कयौँ चिसोका रातहरू कटे, कयौँ गर्मीका दिनहरू कटे, तर पनि उहाँहरूको यो जुन किसिमको नयाँ घरमा बसौँला, नयाँ बस्तीमा गएर स्थानान्तरण हुन पाउला भन्ने किसिमको अपेक्षा थियो, सपना थियो, त्यो सपना त अझैसम्म पुरा हुन सकेको छैन। अब नहुनुको कारण चाहिँ के हो यसबारे बताउनुहोस् त, एक्ज्याक्ट कारण चाहिँ के हो? हिउँदो चाहिँ हिउँआइहाल्छ, बर्खा चाहिँ पानी परिहाल्छ। हामी अब दुर्गम ठाउँका मान्छे एकदमै अब यो मेटेरियल यहाँ पुर्याउन गाह्रो। अनि एकैचोटि बजेट पनि हामीसँग त्यत्रो बजेट पनि छैन, किनभने अब ढलान घर 50वटा मुगु जिल्लामा। तर बजेट नहुँदा तपाईँहरूले किन यो यति धेरै ठुलो आयोजनाको यो आश्वासन बाँड्नु? वर्ष गर्ने भनेको होइन, वर्ष 3 वर्ष लाग्ला कति वर्ष लाग्ला भनेर गरिएको हो। अब उनीहरूको बस्ने घर त सधैँ छन्, तर पनि बर्खा टाइममा अलिकति त्यो माथिबाट धस्किहाल्छ, माथिबाट धस्क्यो भने बस्ती नै जान्छ कि भन्ने डरले हामीले गरेको हो। तर बजेट अभाव छ भने तपाईँहरूले प्रदेश सरकारसँग, सङ्घीय सरकार पनि यस किसिमका आयोजनाहरूसँग उहाँहरूसँग पनि बजेट हुन सक्छ, यसबारे तपाईँहरूले समन्वय गर्नु भएको छैन? समन्वय गरिएको छ, तर अहिले गाउँपालिकाले हादा ल्याएको ठाउँमा हामीले केही दिँदैनौँ, दिन सक्दैनौँ भनेर प्रदेश अम्किन्छ, अनि त्यसपछि त ढिलो भइहाल्छ त यहाँ। अब तपाईँहरूले 3 वर्षभित्र यो सम्पन्न गर्ने योजना बनाउनु भएको होइन त? 5 वर्षभित्र? हजुर। तर अहिलेसम्म सम्पन्न भएको छैन। अब कहिले सम्पन्न हुन्छ? तपाईँहरूको बजेट अभावको यो समस्याले गर्दा अब यो सम्पन्न नै नहुने हो अथवा के हो भन्नुहोस् त? हाम्रो कार्यकालसम्म हामी सम्पन्न गरेरै जान्छौँ। बस्ने घरै नभएको त होइन, उहाँहरूको बस्ने घर चाहिँ छ। बर्खा टाइममा अलिकति त्यो ठाउँ नै अलि जोखिमपूर्ण भए हुनाले हामीले त्यो बस्ती बनाइदिउँ भनेर हामी आफैले तयार गरे हो। अब उहाँहरूको खासै अब उनीहरूको इन्ट्रेस्ट त होइन, तर पनि हामी अब घर मान्छे। अब तपाईँले भन्नुभयो त्यहाँ जोखिम छ भनेर भनियो र त्यसकारण पनि यसलाई विस्तार गर्न खोजिएको भनेर भन्नुभयो। अब जोखिम त जति बेला पनि हुनसक्छ नि म्याम, विशेष गरी अब अहिले प्रारम्भिक चरणमा त्यहाँबाट तत्कालीन योजनाहरू विशेष गरी त्यसलाई सार्नका लागि केही त्यस्तो किसिमको योजना छैन तपाईँहरूको? अहिले त छैन। अहिले हामी अब छुट्टै त्यो व्यवस्था गर्दैछौँ, अर्को तिनीहरूलाई छुट्टै अब अर्को व्यवस्था गर्न सक्दैनौँ हामी, किनभने यस्तो व्यवस्था कि त प्रदेशले गरिदिनु पर्यो कि हामी अब त्यो व्यवस्थामा लागिसकेपछि हामी त्यही होम्ने भएको भने अनि अर्को छुट्टै व्यवस्था गर्नलाई त अहिले गाह्रो छ। चन्द्रजी सुन्दै हुनुहुन्छ? उपाध्यक्षज्यूको कुरा सुन्नुभयो। अब तपाईँहरूको अपेक्षा चाहिँ के हो? उहाँले बजेट अभावका कारणले गर्दाखेरि चाहिँ यो अहिले हामीले त्यहाँ गाउँपालिकाबाट, किनभने चाहिँ अब यो गाउँपालिकाले अब उठाएको चाहिँ अब एउटा कदमलाई होइन गाउँपालिकाको हाताभित्र रहेर होइन, त्यहाँबाट गाउँपालिकाले भोलिबिहान बनाएको भने एउटा मापदण्ड चाहिँ गरेर होइन, एउटा आर्थिक एकदम पारदर्शी गरेर होइन, जुन रुपियाँ कहाँ गयो, कसरी भयो, कहाँ खर्च भयो होइन भन्ने कुराहरू त्यो गाउँपालिकाले आएर सर्वसाधारणसँग एउटा कम्युनिकेसन गरेर होइन त्यसरी चाहिँ अगाडि बढ्यो भनेपछि हुन्छ। नत्र गाउँपालिकाले ल गर भन्ने अनि यहाँ आएर अब समितिलाई चाहिँ पैसा चाहिँ कति निकाले के गरे सर्वसाधारणलाई थाहै नै छैन, कहाँ थाले होइन। अब एउटा मापदण्ड होइन कि त्यहाँनिर अब एउटा दक्ष जनशक्तिहरूको त्यहाँ आएर त्यो दक्ष जनशक्तिले अनि यसरी हुन्छ उसरी हुन्छ भनेर एउटा मापदण्ड रहितका चाहिँ घरहरू बनाउनु पर्यो। अनि त्यो 97 लाख रुपियाँ कहाँ गयो त? उपाध्यक्षज्यू सुन्दै हुनुहुन्छ? एउटा गाउँपालिकालाई चाहिँ एउटा यो यति रुपियाँ चाहिँ गाउँपालिकाले अब गाउँपालिकाले लगानी त गरिरहेछ, गाउँपालिकाबाट कुनै गुनासो छैन, किनभने तर गाउँपालिकाको कमजोर के भयो भन्दाखेरि तपाईँको त्यो रुपियाँ कहाँ गयो त भनेर एउटा मूल्याङ्कन गरेन, त्यो एउटा अवलोकन गरेन भन्ने चाहिँ हामीहरूको एकदमै गुनासो हो। उपाध्यक्षज्यू सुन्दै हुनुहुन्छ?
ठिक छ, तपाईहरुको बस्ती बनाउने एउटा किसिमको लक्ष्य छ, उद्देश्य छ र कति समयमा बनाउने भन्ने किसिमको तपाईहरुको टार्गेट पनि छ, आफ्नो ठाउँमा छ। तर त्यसका लागि भइरहेको खर्च कतिको पारदर्शी छ भन्ने सवालमा स्थानीयहरू यति बेला त्यो प्रश्न गरिरहेका छन् र 97 लाख चाहिँ कहाँ गयो, कसरी खर्च भयो भन्ने सवालमा, त्यसको पारदर्शिताका सवालमा स्थानीयले गम्भीर प्रश्न यति बेला गाउँपालिकालाई गरिरहेका छन्। म्याम, लेखा कार्यालयमा गएपछि, लेखा फान्डमा गएपछि के भन्छ भने लेखा फान्डले सूचनाको हक प्रयोग गर्नुपर्छ भन्छ। अब सर्वसाधारण हामी जस्तो सर्वसाधारणले सूचनाको हक प्रयोग गर्ने भन्छ। सूचनाको अब हक हामीले प्रयोग गर्दाखेरि कानुनहरू पढेको छैन। उपाध्यक्षज्यू सुन्दै हुनुहुन्छ? उपाध्यक्षज्यू सुन्दै हुनुहुन्छ? उपाध्यक्षज्यू सुन्दै हुनुहुन्छ? दर्शकहरू, उहाँसँगको सम्पर्क यति बेला छुटिएको छ। उहाँले हाम्रो आवाजलाई सुन्न सक्नु भएन, नेटवर्क प्रब्लमका कारणले गर्दाखेरि उहाँसँग सम्पर्क छुटिएको जानकारी प्राप्त भएको छ। उहाँसँग पुनः हामी कुराकानी जोड्छौँ। उपाध्यक्षज्यू सुन्दै हुनुहुन्छ? उपाध्यक्षज्यू सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? हजुर हजुर हजुर। अब स्थानीयले त गाउँपालिकाले जुन किसिमको 97 लाख खर्च गरेको छ नि हालसम्म, यसको पारदर्शितामा प्रश्न चिन्ह खडा गरे यति बेला के भन्नुहुन्छ? कहाँ कति के कसरी खर्च भयो भन्ने बारे कसैलाई पनि जानकारी गराइएन र त्यो खर्च सही तरिकाले भएको छ भन्ने सवालमा समेत यति बेला स्थानीयले शङ्का गरेका छन्। अब स्थानीयले शङ्का गर्नु पनि स्वाभाविक छ। प्रत्येक ठाउँमा सभा गर्नुपर्छ, हर हिसाबको जहाँ पनि चाहिन्छ। आफ्नो बस्ती हो, आफूले बस्ने घर हुन्। तपाईहरुले बुझाउनु भएको छ उहाँहरूलाई के कति खर्च भयो भनेर? तपाईहरुले भन्नुभयो त सार्वजनिक सुनवाई अथवा कुनै पनि माध्यमबाट यसको पारदर्शिता बारे तपाईहरुले स्थानीयलाई जानकारी गराउनु भयो? स्थानीयलाई किनभने त्यो घर तयार भएको छैन, अहिले जानकारी गराएको छैन हामीले। किनभने घर तयार भइसकेपछि सँगसँगै सूचनाको हक पनि उहाँहरूले प्रयोग गर्न पाउनु भएन भन्ने किसिमको गुनासो छ। सूचनाको हक समेत उहाँले प्रयोग गर्न पाउनु भएन। अब त्यो घर भर्खर सुरुवातीमा छ, अहिले जानकारी दिने कुरा पनि खासै केही होइन छैन। नत्र भने उहाँहरू पुनः घर तयार भइसकेपछि तर जानकारी त पाउनु पर्यो नि म्याम। एउटा स्थानीयले, सर्वसाधारणले कुनै पनि विषयमा जानकारी लिन पाउँछ। कुनै पनि विषयमा आफ्नो शङ्का उपशङ्काहरू छ भने त्यसलाई क्लियर गर्नका लागि आफ्नो प्रश्न त राख्न पाउँछ नि म्याम। त्यसलाई क्लियर गर्नु, त्यसलाई स्पष्ट पार्नु तपाईहरुको दायित्व पनि हो नि त। सुरुमै सूचनाको हक गर्ने कुरा छ उनीहरूले। तर त्यहाँ त तपाईहरु यति मात्र होइन, मापदण्ड विपरीतका कुरा आइरहेका छन्। सूचना चाहियो भन्ने तरिकाले काम गर्न सकिदैन। तपाईहरु सूचना दिन सक्नुहुन्न सर्वसाधारणलाई, यही भन्न खोज्नु भएको? हजुर सकिन्छ हजुर। तर के हो भने कामको सुरुवातै नगइकन अनि त्यो कसरी दिने त? तपाईको कामको सुरुवातमै तपाईहरुले गर्नुभएको खर्चमा प्रश्न चिन्ह खडा भइसक्यो म्याम। त्यहाँ पारदर्शितामा प्रश्न उठिसक्यो। कहाँ कति खर्च भयो भनेर सर्वसाधारणलाई जानकारी छैन। उहाँहरूले शङ्का गरिरहेका छन्। यति बेला तपाईहरुले बनाउनु भएको समिति मार्फत कतै त्यो पैसाको दुरुपयोग भएको छ कि त्यसमाथि कतै अपचलन भएको छ कि भन्ने शङ्का गरे। अब तपाईहरुले स्पष्ट पार्नु परेन त? शङ्का गरे उनीहरूले। अब हामी बुझाउन सक्ने भयौँ, त्यहाँ जाने भयौँ कस्तो छ। अब त्यो समितिले के गरेको छ त्यो कुरा त गर्ने भयौँ नै। कहिले गर्नुहुन्छ त? त्यही त तपाईहरुले गर्नु भएको छैन भन्ने गुनासो बढेको छ स्थानीयको। तपाईहरुले कहाँ कति खर्च भयो भन्ने किसिमको स्पष्ट नै पार्नु भएको छैन। बजबुरा त गरे छैन कसैले पनि। काम सुरु हुँदैछ, अब घर तयार भएको छैन। घर तयार हुँदासम्म गर्ने हो खास। अब घर तयार नभएकै बिचमा अहिले तुरुन्तै गरिहाल्ने कुरा थिएन। उपाध्यक्षज्यू, घर तयार होला आफ्नो ठाउँमा छ, तर सुरुवातदेखि नै त्यहाँ सही तरिकाले रकम खर्च भएन। कहाँ कति खर्च भयो भन्ने स्थानीयलाई जानकारी नै भएन। घर निर्माणमा खर्च हुनुपर्ने रकम सही तरिकाले खर्च भएन भने त्यसको के अर्थ भयो त? होइन सुन्नु न, अब दिने कुरा ठिक छ। भर्खर अब 97 लाखको कुरा भएको छ होइन। अब त्यहाँ लगानी त्यति भएको छ, त्यतिको जानकारी लिनलाई ठिक छ। तर के हो भने त्यही जानकारी दिनुस् भन्नुभएको छ स्थानीयले। त्यतिकै जानकारी जति खर्च भएको छ त्यतिकै जानकारी मागेका हुन्। उपाध्यक्षज्यू, जति खर्च गर्नुभएको छ 97 लाख त्यतिकै। हजुर बताउनुहोस्। हाम्रो कुरा नसुन्नु, तपाईँ आफ्नो मात्र कुरा गरिराख्नु भएको छ। तर तपाईँले भनिरहनु भएको छ त यो सुरुवाती हो, घर बनेपछि मात्रै पुरै जानकारी हुन्छ भनेर भनिरहनु भएको छ। त्यस्तो पनि हुन्छ कतै? प्रत्यक्ष फिल्डमा त के छ भने तपाईँले भन्दा हामीलाई जानकारी बढी छ।
त्यो भएर के हो भने अहिले त हामी अब तुरुन्त घर तयार भएपछि गराउन भने तर उहाँलाई अहिले चाहियो ठिक छ अहिले चाहिए पनि कहिलेसम्म अब उहाँले चाहिएको कहिलेसम्म तयार हुन्छ हामी दिन सक्छौँ त ठिक छ तपाईले भन्नु पर्यो नि त दिन सक्छौँ भनेर भन्नु पर्यो नि त तपाईहरु त घर निर्माण भएपछि मात्रै सम्पन्न भएपछि मात्रै दिन्छौँ भनेर भनिरहनु भएको छ जनतालाई जति बेला आवश्यक पर्छ सूचना त्यति बेला दिनुपर्छ पारदर्शिता त तपाईहरुले सुरुवातदेखि नै देखाउँदै जानु पर्यो नि म्याम होइन र त्यही त के हो भने उहाँलाई चाहिएपछि अब के हो भने अहिलेसम्म गर्ने के गर्ने भन्ने कुरा त अब समिति बोलाउनु पर्यो सबै कुराले तयारी हुनु पर्यो अनि त्यसपछि गर्न सकियो हप्ता दिन लाग्ला महिना दिन लाग्ला 15 दिन लाग्ला यतिमा गर्न सकिन्छ त्यो गर्न नसकिने कुरा होइन गर्न सकिने कुरा सुरुवातदेखि नै गर्नुस् म्याम यहाँ हाम्रो तपाईहरुलाई सल्लाह हो किनभने भोलिका दिनमा धेरै स्थानीयले प्रश्न गर्छन् गाउँपालिकामाथि यस किसिमका प्रश्नहरू उठ्नु ठिक पनि हुँदैन त्यसकारणले सुरुवातदेखि नै आयोजनाको सुरुवातदेखि नै तपाईहरुले हर हिसाब किताब फरफारक गरेर लग्नुभयो पारदर्शी ढंगले गर्नुभयो भने गाउँपालिकाले भोलिका दिनमा नाम पनि कमाउला तर के हो भने हामी अहिले त के हो भने के भर्खर सामान मेटेरियलहरु जम्मा हुँदैछ अनि अब त्यहाँ घर जग्गा तयार हुँदैछ पिलर भर्खर रोपिएका छन् के त्यस्तो होला र भन्ने लागेको थियो हामीलाई तर अब साधारण सर्वसाधारणलाई जान्न मन लाग्यो त्यो जान्नको जानकारी दिन सकिन्छ त ठुलो कुरा होइन जानकारी लिन मात्र होइन उहाँहरुलाई त शंका लागेको छ त्यसकारणले पनि उहाँहरुले जानकारी लिन खोजिरहनु भएको चन्द्रजी सुन्दै हुनुहुन्छ त्यहाँ विशेष गरी त उही फिल्डको मान्छे हो उही अब गाउँकै मान्छे हो उनीहरुकै समिति बनाएका छन् विशेष गरी त त्यहाँ पनि गर्नुपर्ने हो उहाँले अहिलेसम्म समितिले दिएन यहाँ चन्द्रजीको कुरा हामी प्रत्यक्ष सुनाउन म्याम पनि आउनु भएन उहाँ हामी गाउँपालिकामा आएर यो गर्नु भयो के भयो भनेर हामी कहाँ कहिले पनि कुरो पुगेन चन्द्रजी सुन्दै हुनुहुन्छ हजुर म कुरा राख्न चाहन्छु उपाध्यक्षज्यू अब यो खतर गाउँपालिकालाई किनभने चाहिँ पैसा दिएन यस्तो गरेन उस्तो गरेन यो खतर गाउँपालिकाको प्रश्न चाहिँ खतर गाउँपालिकालाई प्रश्न गरेको होइन किनभने चाहिँ खतर गाउँपालिकाले खोलेको यहाँको जनसमुदायले खोलेको त्यहाँ समिति छन् ती समितिहरूलाई किन चाहिँ रुपियाँ चाहिँ कहाँ थाले के गर्यो भने तपाईहरुले किन अवलोकन गर्नु भएन भन्ने कुरा हो त गाउँपालिकामा त कहाँ प्रश्न उठाइरहेको छु त गाउँपालिकाले निर्माण गर्दै गर्दैन भन्दै भनेको छैन भन्ने कुरा त गरेको छैन नि उपाध्यक्षजी सुन्नुभयो उपाध्यक्षज्यू सुन्दै हुनुहुन्छ उपाध्यक्षज्यू त्यो समिति खोलेको छ त्यो समितिहरूले पैसा कहाँ थाल्यो तिनीहरूले कहाँ पारदर्शी गरे के गरे हैन ती कुराहरू सार्वजनिक सुनाइ पनि समितिहरूले गर्नुपर्ने हो चन्द्रजी उपाध्यक्षज्यू भन्दै हुनुहुन्छ अब गाउँपालिकामै आएर पनि तपाईहरुले यसबारे सोध्न सक्नुहुन्छ जानकारी लिन सक्नुहुन्छ भनेर भनिरहनु भएको छ अब जानुहुन्छ त तपाईहरु हजुर जाने त्यो पारदर्शी गरेपछि हामी जाने नि त्यो समितिहरूलाई भन्ने सार्वजनिक उहाँ आएर यहाँ बस्ती विस्तारमै भन्नु पर्यो नि सार्वजनिक सुनाइ एकजनाले गरेर हुँदैन नि एकजना म जाउँला अब म शिक्षित छु अब म गएर अब मैले चाहिँ गरौँला मैले चाहिँ सुनाउँला अब यहाँको सर्वसाधारण छन् पढ्नै लेख्न नजान्ने मान्छेहरू छन् ती एउटा यो समुदायमा आएर यहाँको समुदायसँग उहाँ त अब यहाँ हामीहरूले भोट दिएर यहाँको समुदायले भोट दिएर जितेको मान्छे हो नि एउटा समुदायमा आउनु पर्यो समुदायमा आइसकेपछि कसरी काम अगाडि बढिरहेछ जनताहरू कति टाइमसम्म कति रुपियाँ चाहिँ खर्च भएको छ अनि कति टाइमसम्म घरमा बस्न सक्छन् भन्ने कुराहरू त जनप्रतिनिधिहरूले आएर जनतासँग चाहिँ सर्वसाधारणसँग कम्युनिकेसन गर्नु पर्यो नि सर पक्कै पनि उपाध्यक्षज्यू सुन्दै हुनुहुन्छ हजुर चन्द्रजीसँग भन्न चाहे म चन्द्रजी हामीसँग हामी कहाँ कहिले पनि एकचोटि मुख देखाउनु भएको छु होइन तर के हो भने त्यहाँ गएर गुनासो गर्नुभन्दा एकचोटि बजेट दिने ठाउँ कहाँ हो त्यहाँ आएर कुरा गर्नु पर्थ्यो होइन त्यो कसले त्यहाँ गएर सोद्धाखेरि त्यहाँ गएर अब खै हामीले गाँडेखोला बस्ती विस्तारको कति चाहिँ रकम गएको छ भनेर लेखापाललाई सोद्धाखेरि सूचनाको हक प्रयोग गर्नुपर्छ सूचना निवेदन दिनुपर्छ भनेर भन्नुभयो होइन अब सूचनाको निवेदन अब हामीले चाहिँ दिन सकेनौँ होइन एउटा जनप्रतिनिधिहरू आएर यहाँ चन्द्रजी ठिक छ अब उपाध्यक्षज्यूले भन्नुभएको छ गाउँपालिकामा आएर उपाध्यक्षज्यूलाई अथवा अन्य जनप्रतिनिधिलाई जानकारी गराउनुस् त्यस पछाडि उहाँले भन्नुभएको छ कहाँ कति खर्च भएको छ समितिले यसबारे कहाँ कति खर्च गरेको छ यसको हिसाब किताब पनि जनप्रतिनिधिज्यूहरूले माग्नुहुनेछ उपाध्यक्षज्यूहरूले त्यसको हर हिसाब
यहाँहरूलाई बुझाउनु हुनेछ, देखाउनु हुनेछ, सार्वजनिक सुनवाई मार्फत हुन्छ अथवा जे जसरी हुन्छ यसबारे तपाईँहरूलाई स्पष्ट पार्नु हुनेछ भन्ने। सरकारी सम्पत्ति हो, सरकारी पैसा हो, कसैको व्यक्तिको होइन, त्यो मनकै ढङ्गले चल्न त पाइँदैन। त्यो तपाईँहरू हामी कहाँ आउनुहोस्, हामी छलफल गर्छौँ, त्यहाँ जान्छौँ। कसैले हिँडामिना गरेको छ भने तिर्छ नि त, त्यो समस्या छैन, नजिकै मान्छे हो नि त। हजुर, त्यो ठुलो कुरा होइन। तर के हो भने आएर एकचोटि सल्लाह नगरी थाहै नदिई अब को कहाँ के गर्यो भन्ने कुरा त सबै ठाउँमा प्रत्येक ठाउँमा जानकारी त हुँदैन। हामीसँग त्यहाँकै समुदायले भन्नु पर्यो, बुझिया कुरा त हामी कहाँ आउनु पर्यो नि त, जानिया कुरा त। ठिक छ उपाध्यक्षज्यू, अब चन्द्रजी तपाईँ कहाँ आउनुहुनेछ? अब त्यो के थाहा हुन्छ त? ठिक छ चन्द्रजी, तपाईँ कहाँ आउनुहुनेछ? उहाँ लगायत अन्य स्थानीयहरू पनि जसलाई यसको हिसाब किताब चाहिएको छ, जसलाई विशेष गरी यो खर्च भएको रकमप्रति उहाँहरूलाई शङ्का छ, सबैजना व्यक्तिहरू तपाईँ समक्ष आउनुहुनेछ र त्यस पछाडि सार्वजनिक सुनवाई मार्फत हुन्छ अथवा कसरी हुन्छ यसको पारदर्शिता खोज्ने सवालमा तपाईँको पहलकदमी भूमिका अग्रणी देखियोस्, हामी यही चाहन्छौँ र समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। कसैलाई पनि अब त्यो अनावश्यक रूपमा कसैले पैसा खानु पनि हुँदैन, कसैले भजार गरेको गरेको छ भने त्यो तिर्न पनि पर्छ, बाध्य हुन्छ भोलि। त्यसको खोजबिन चाहिँ गर्नुहुन्छ अब तपाईँ? त्यसो भए म त गर्छु, म त कसैको केही छैन, मसँग कसैसँग त्यस्तो केही पनि छैन। मैले अनुगमन गर्ने हो, प्रत्यक्ष देखेका कुरा गर्ने हो, भोगेका कुरा गर्ने हो, जे छ त्यही गर्ने हो। अनि त्यति अब त्यो जनतालाई अनि अप्ठ्यारो पर्ने, अब त्यो बजेट एकातिर जाने, घर जनताका नपर्ने स्थिति हो भने त हामी पनि त त्यसमा छौँ त। ठिक छ, अब यस विषयमा खोजबिन गर्नुहोला, अनुगमन प्रभावकारी ढङ्गले गर्नुहोला र स्थानीय तपाईँका जो मतदाता छन् ती मतदाताले उठाएको प्रश्नको जवाफ उहाँहरूलाई स्पष्ट पारिदिनु होला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। र सँगसँगै चन्द्रजी सुन्दै हुनुहुन्छ? हजुर सर। हजुर, अब उपाध्यक्षज्यूले भनेको कुरा यहाँले बुझ्नुभयो नि त? हजुर बुझिरहेको छु। अब उहाँ आएर चाहिँ अब एकदमै यहाँ अब अवलोकन गर्नु पर्यो। अवलोकन गरिसकेपछि अब त्यो रुपियाँ समितिले कहाँ फालेका छन्, के गरेका छन्, त्यो पारदर्शी गरिदिनु पर्यो। हामीहरू त त्यति चाहिँ आभारी छौँ। ठिक छ, अब तपाईँहरूले पनि यस विषयलाई लिएर अब थप जानकारी हामीलाई गराउँदै गर्नुहोला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। ल थ्याङ्क यू सर। हुन्छ दर्शकहरू, यति बेला हामीले कुराकानी गऱ्यौँ मुगुका दलित समुदायको 50 घरसहितको वस्तु विस्तार गर्ने योजना अझैसम्म पुरा हुन सकेको छैन। यस सन्दर्भलाई लिएर हामीले स्थानीय जनप्रतिनिधि र स्थानीय नागरिकसँग कुराकानी गऱ्यौँ र यति बेला हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म अहिले हाल चाहिँ जापानबाट हो है। हजुर, जापानबाट। यहाँको शुभ नाम? मेरो चाहिँ भीमलाल कणेल। भीमलालजी, के समस्यामा पर्नुभयो, के जिज्ञासा थियो? यो समस्या भनौँ कि यो सबैलाई परेको हो कि कसो, म यो चाहिँ बुझ्न खोजेको है। तपाईँलाई मैले भाइबरमा एकचोटि यो पोलार स्टार बोर्डिङको एउटा विज्ञप्ति भनौँ यो चाहिँ मैले पठाएको थिएँ। यो असारदेखिको फिस चाहिँ भर्नु होला भनेर चाहिँ विज्ञप्ति आएको थियो होइन। के विषयमा भन्नुभयो यहाँले? सुरुदेखि भन्नुहोस् त स्पष्ट रूपमा, मैले अलिक बुझिनँ। यो बोर्डिङ सम्बन्धी हो। बच्चा स्कुलमा जान्छन् र बच्चाको चाहिँ पढाइ चैतदेखि बाढी भएको छैन। वैशाख जेठ असार साउन भदौ असोज कार्तिक अब मङ्सिर भोलि पर्सियाङ आउँदैछ, पढाइ भएको छैन। अब यो स्कुलले चाहिँ असारदेखि यताको फी तिर्नुहोस् भनेर भनेको छ। यदि यो सरकारले तोकेको हो कि अब यो बोर्डिङहरूले चाहिँ यत्तिकै लिन खोजेका हुन् कि यो विषयमा चाहिँ जानकारी पाउनको लागि अहिले अनलाइन कक्षाहरू पनि सञ्चालन भइरहेको छ, वैकल्पिक रूपमा अनलाइन मार्फत पढाइ भइरहेको छ विद्यार्थीहरूलाई। अनलाइन यस्तो छ फेरि, अनलाइन कस्तो नि 1-2 का विद्यार्थी हुन्, साना तल्लो तहका हुन् होइन। हजुर, तिनीहरूको कस्तो छ भने असोजको 16 गते यिनीहरूको चाहिँ भर्ना सुरु भएको। हजुर, अनलाइन क्लास छ। अब असोज कार्तिक बल्ल 1 महिना हुँदैछ भयो भनौँ होइन। अब यसलाई तपाईको बच्चाहरू यति बेला अनलाइन कक्षा पढिरहेका छन् वा छैनन्, यो बताउनुहोस् त। यति बेला चाहिँ पढिरहेका छन्। अनलाइन कक्षाको लागि विद्यालयहरूले सर्टेन रकम तोकेका छन् र त्यो लिइरहेका पनि छन्। यो देशैभरि हो,
अनलाइन कक्षा अहिले वैकल्पिक रूपमा सञ्चालन भइरहेको छ किनभने कोरोनाको महामारीका कारण शैक्षिक क्षेत्र बन्द हुने अवस्थामा थियो। त्यो कुरो चाहिँ मैले बुझेँ कि यो असारदेखि चाहिँ यता अब असोजमा भर्ना गरेर चाहिँ असारदेखि यताको फी तिर्नु हुनु त अलि जायज होइन कि सरकारले तोकेकै हो कि कसो हो भनेर म बुझ्नलाई फोन गरेको। तपाईँको बच्चा चाहिँ कुन बोर्डिङ स्कुलमा पढ्नुहुन्छ? कुन जिल्ला? यो चितवनको पोलार स्टार बोर्डिङ हो। चितवनको पोलार स्टार बोर्डिङ। पोलार स्टारमा? हजुर। हस्, यसबारे हामी बुझ्ने कोसिस गर्छौँ है त, समय र जानकारीका लागि। हजुर, ठिक छ, हामी यसबारे बुझ्ने कोसिस गर्छौँ। तपाईँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, यति बेला जापानबाट हामीलाई सर्वसाधारणले कल गर्नुभएको थियो र विशेष गरी अहिले अनलाइन कक्षाहरू सञ्चालन भइरहेको छ र बोर्डिङ स्कुलहरूले जसले अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छन् केही सर्टेन अमाउन्ट उहाँहरूले लिने गर्नुभएको छ फिसको रूपमा। र किनभने थुप्रै शिक्षकहरू पनि यसमा आबद्ध हुनुहुन्छ, उहाँहरूको धेरै सेवा सुविधाका कुराहरू पनि जोडिन्छन् र विद्यार्थीहरूलाई पनि अहिले शिक्षामा आबद्ध बनाइरहन पढाइमा निरन्तरता प्रदान गर्नका लागि यसरी वैकल्पिक कक्षाहरू सञ्चालन भइरहेको छ देशैभर, जसका लागि उहाँहरूले सर्टेन रकम पनि लिने गरिरहनु भएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने दर्शक महानुभावहरू यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। 24 घण्टा भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। यदि कुनै किसिमको आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासा छ, कुनै तथ्य प्रमाणहरू छन् भने तपाईँले हामीलाई भिडियोमा क्याप्चर गरेर आफ्नो मोबाइलमा क्याप्चर गरेर भिडियो पठाउन सक्नुहुन्छ। हाम्रा विभिन्न माध्यमबाट, सोसल साइटका माध्यमहरूबाट तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। र सँगसँगै कुनै जानकारीहरू छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गरेर कुनै पनि जानकारी गराउन सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।